याङ्गुन मिङलाडो नगर वाराणसी बिहारमा रात्रिको धर्म देशना सुरु हुनेछ र आजको धर्म देशनाको शीर्षक विषय र धर्म अशोक राजाले शासन कसरी प्रचार प्रसार गर्नुभयो साथी प्रमुख महामोगली पुत्र तिष्यथिर भन्तेसँग मिलेर विशेष प्रमुख गरेर र त्यति मात्र होइन कि उहाँहरूले नौ ठाउँ नौ देश धर्मदूत पठाएर प्रचार प्रसार गरेको साथै आफ्ना छोराछोरीहरूलाई श्रीलङ्का शासन प्रचार प्रसार गरेको विषयमा संक्षिप्त गरिनेछ र आज यो त यो देशना चाहिँ लम्बाइ छ आज एकै दिनमा भ्याइए पनि भ्याउन सकिँदैन जस्तो लाग्छ क्या र यो धर्म देशना सुरु नहुँदै सबैले धर्ममित्र वर्ग सबैहरूले भगवान्को गुणलाई महानमकार गुणलाई सबैले आदरपूर्वक वन्दना गरौँ सुगतम सुगतम सेठम कुशलम कुशलम जहम अमतम अमतम संतम असमम असमम ददम शरणम शरणम लोकम अरणम अरणम करम अभयम अभयम ठानम नायकम नायकम नमे सुगतम सही सत्य फलदायक रुचि लाग्दो राम्रो कुरालाई मात्र बोल्नु भएको सुगतम दीपिङ्कर भगवानको साथ भगवान हुने नियत व्याधित ग्रहण गरी चार संख्या एकला कल्पसम्म मिथ्या दृष्टि गलत धारण किञ्चित पनि नलिकन सती र प्रज्ञाग्र सर्वनाई सर्वज्ञ ज्ञान प्राप्त गर्न राम्रो गरी हिँड्नु भएको सेठम शिष्य श्रावक र प्रत्येक बुद्धहरूको शील समाधि प्रज्ञा भन्दा पनि अति ज्यादा उत्तम शील समाधि प्रज्ञा भएकोले विशेष गरी श्रेष्ठ हुनु भएको कुशलम कुशलम संसार भव चक्रबाट बारम्बार छुटकारा हुन नदिन बारम्बार घुमाइराख्ने दोषले रहित भएको कुशल धर्म दोष सहित भएको अकुशल धर्मलाई जहम नरहत मार्ग ज्ञान रूपी तिखो खड्गले जरे समेत सफाई गरी हटाइसक्नु भएको अमतम चार मार्ग ज्ञान चार फल ज्ञानले अमृत निर्माणलाई साक्षात्कार गरिसक्नु भएकोले पुनः मरणबाट रहित हुनु भएको अमतम नरहत मार्ग समापत्तिलाई आफ्नो वशमा गरिसक्नाले अमृत रसित पनि सम्पूर्ण हुनु भएको सन्तम क्लेश आगो तातोहरूलाई अरहत मार्ग ज्ञान शीतल पानीले निभाइसक्नु भएकोले विशेष गरी शान्त भएको काय र चित्त पनि हुनु भएको असमम दस हजार चक्रवालहरूमा शील गुण समाधि गुण प्रज्ञा गुणहरूले समतुल्य बराबर पनि हुनु नभएको असमम काम गुण सुख झान सुख विपसना सुखहरूसँग एकै नहुनाले बराबर नहुने मार्ग सुख फल सुख निर्वाण सुखलाई ददम मिल्ने बाटो राम्रो नय भन्ने अष्टाङ्गिक मार्ग राम्रो आचरण धर्मलाई अनुशासन प्रदान गरी बक्सिनु भएको शरणम त्रिलोकनाथ भई बक्सिनु भएको लोकम सतलोक संखार लोक उकास लोक भन्ने तिन लोकलाई शरणम ज्योति प्रकाशले छर्लङ्गै देखि बुझिसक्नु भएको अरणम अरहत मार्ग ज्ञान तिखो खड्गले काटिसकेको हुनाले क्लेश रूपी धुलो पनि रहित हुनु भएको करम रहित हुने नयाँ राम्रो बाटोलाई देखाइ अनुशासन गरी विहीन गर्नु भएको अभयम जाति जरा व्याधि मरणादि भय दुःख पनि हुनु नभएको ठानम निर्वाणको स्थानमा नायकम प्राणीहरूलाई पनि मार्ग ज्ञान फल ज्ञानलाई मिल्ने नयाँ राम्रो बाटोलाई देखाएर पुग्ने गरी पुर्याइदिनु भएको नायकम त्रिलोकहरूका अग्र प्रधान व्यक्ति हुनुभएको भगवान बुद्धलाई अहम शिष्यले नमे नमामि काय वचन मन तिनद्वारले दशञ्जली शिरोपर धारण गरी
सनम्र दुया त जोडी सादर नमस्कार गर्दछु भगवान साधु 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 राज सम्पूर्ण देश विदेशबाट शरण गर्नु भएको धर्म मित्र वर्गहरूलाई आजको देशना अब राज राजा अशोक धर्म अशोक भनौँ न धर्म अशोकले प्रचार प्रसार गरेको विषयलाई र द्वितीय संज्ञान भए पश्चात र सुरुदेखि भनियो भने प्रथम संज्ञानमा सुभद्रा नाम भिक्षुले शासनमा प्रहार गरे भगवान्का वचनहरूलाई प्रहार गर्दाखेरि प्रथम संज्ञानमा प्रमुख महाकाश्यपले त्यो चोरी कर्म भनौँ न चोरी कर्म भन्छ त्यसलाई चाहिँ भगवान्का वचनहरूलाई निकालेर अरू अरू आफ्ना आफ्ना वचनहरूलाई दर्शाउनु त्यो चोरी कर्म पालीले अबुद भन्छ पण्डित त्यहीँ एक किसिमले भन्यो भने पण्डित त्यहीँ भन्छ त्यस्तो भएछ भने सङ्गायना गर्दछन् समय समयमा र त्यो समस्या अधिकरण उत्पत्ति भएर आयो भने त्यसरी सङ्गायना गर्नुपर्दछ किन भन्दा भगवान्को वचन सम्मा सम्बुद्ध भगवान चार असङ्ख्य एक्ला कल्प बितेपछि बल्ल भगवान् उत्पत्ति भएर आउनुहुनेछ उहाँका वाणी जल्दी नै अन्तर्ध्यान नहुन् भन्ने हेतुले र शुद्ध वचनलाई थपेका वचन पनि नहुन् र निकालेका वचन पनि नहुन् जस्तो छ त्यस्तै गरी शुद्ध हिसाबले राख्नुलाई समगायना सङ्गायना गरेको भन्दछ सम सबै मिलेर गायना गाए सबै मिलेर उच्चारण गरेको त्यो सङ्गायनालाई प्रथम सङ्गायना गरिसकेपछि भगवान् परिनिर्वाण भएको तिन चार दिनमा चाहिँ भएको त्यो समस्या त्यसपछि द्वितीय सङ्गायना भगवान् परिनिर्वाण भएपछि 100 वर्षपछि विशेष गरेर भनियो भने पैसा भिक्षुहरूले ग्रहण गर्न थाले त्यस्ता समस्या उत्पत्ति भएर आउँदाखेरि र अरू अरू सानातिना आपत्तिहरू पनि उल्लङ्घन गर्न थाले भगवान्को वचनलाई पण्डित्याय हुन थाल्यो पण्डित्याय अबुद्ध चोरी कर्म हुन थाल्यो त्यो चोरी कर्मलाई यस भिक्षुले जल्दी नै त्यसलाई निवारण गर्नको लागि अग्र भन्तेजीहरूलाई जम्मा गरेर द्वितीय सङ्गायनालाई झापझुप निभाइहाल्नु भयो फेरि जस्ताको तस्तै रह्यो शासन र यसरी गरिसकेपछि द्वितीय सङ्गायनपछि उहाँहरू भन्ते अरहन्त भन्तेजीहरूले फेरि पुनः विचार गरेर हेर्दा हामी अब अनागत शासनमा यस्तै समस्या भएर आउनेछ कि आउने छैन भनेर ज्ञानले हेर्दाखेरि अझै यहाँदेखि 118 वर्षपछि र भगवान् परिनिर्वाण भए पश्चात 218 सालमा यस्तै गरी समस्या अझै आउनेछ त्यो समस्यामा हामी हुनेछौँ कि हुने छैनौँ भनेर हेर्दाखेरि नहुने कारणलाई बुझेर अनि यो समस्यालाई निभाउन सक्ने विशेष व्यक्तिलाई उहाँहरूले खोजी गरेर हेर्नुभयो खोजी गर्दा मनुष्य लोकमा खोजी गर्नुभयो र उहाँ अरहन्त हुनुहुन्छ चतुर्प्रति संहिता प्राप्त अरहन्तहरूले ज्ञानले खोजी गरेर हेर्दाखेरि मनुष्य लोकमा भेटाउनु भयो त्यसपछि 6 काम अवतार देवलोकमा खोजी गर्नुभयो देवलोकमा पनि देखिनु भएन भेट्नु भएन त्यहाँपछि ब्रह्मलोकमा खोजी गर्दा तिस्स महाब्रह्म आफ्नो भुवनबाट अल्प आयु थोरै आयु मात्र बाँकी रहेको माथिल्लो भुवनमा भावितम भावना गरिरहनु भयो भावना गरिसक्नु भयो श्रद्धा सती श्रद्धा उरिया सती समाधि प्रज्ञा यिनी सज्जनका धर्महरू तेजीलाई बनाउँदै वितर्क विचार प्रीति सुख एकाग्रता उपचार सम्बन्धी अपना समाधिहरूलाई बढाइसक्नु भएको छ र यसरी माथिल्लो भुवनमा जान तयार परिरहेको देख्नुभयो र उहाँहरू गएर
विश्व महाब्रह्माजीलाई उहाँहरूले याचना गर्नुभयो, भो भद्रजन हामीले द्वितीय संज्ञान यस्तो प्रकारले समस्यालाई समाधान गरियो र अब उपरान्त अनागतमा यस्तै समस्या हुनेछ कि भनेर हेर्दाखेरि भगवान्को परिनिर्वाण पश्चात 2018 सालमा यस्तै समस्या भगवान्को वचनलाई चोरी कर्म हुनेछ भन्ने हामीले बुझेर यसमा विशेष व्यक्तिलाई खोज्दाखेरि ब्रह्मलोकमा तिमीलाई हामीले भेट्टायौँ। साधु साधु भद्रजन, तिमीले भगवान्को शासनलाई संग्रह मनुष्य लोकमा उत्पत्ति भएर सङ्ग्रह गर भनेर, सङ्ग्रह गर्नको लागि प्रतिज्ञा देऊ भनेर उहाँ अरन्त भन्तेजीहरूले माग गर्नुहुन्छ। अनि तिस्य ब्रह्माजी पनि अति खुसी हुनुभयो, मैले भगवान्को शासनमा सङ्ग्रह गरेर शुद्ध बनाउनको लागि प्रतिज्ञा दिने अरे भनेर अति खुसी हुनुभयो। खुसी भएर उहाँले पनि अरन्त भन्तेजीहरूलाई वन्दना गरेर, हुन्छ हजुर, मैले मेरो वचन दिनेछु, भगवान्को शासन गर्नको लागि म खुसी छु, तपाईँहरूको वचनलाई शिरोपर धारण गर्नेछु भनेर उहाँले प्रतिज्ञा गरेको बुझेर उहाँहरू फर्किनुभयो। र यसरी उहाँहरू फर्किसक्नु भएर फेरि उहाँहरूको कामहरू बाँकी रहेको छ। दुई भिक्षु द्वितीय सङ्गायनमा महासमस्यामा अधिकरणमा उहाँहरू भेला नभएका दुई भिक्षु त्रिपिटकधर प्रति संहिता प्राप्त अरहन्त भइसक्नु भएको भर्खरका भिक्षु दुईजना भिक्षुलाई बोलाउनु भयो र उहाँहरूलाई भन्नुभयो, तपाईँहरू हाम्रो अधिकरण समस्यामा उपस्थित हुनु नभएको र तपाईँहरूलाई हामी दण्ड सजाय दिन चाहन्छौँ भन्नुभयो। र अनि उहाँ भन्तेजीहरूले पनि, हुन्छ हजुर, तपाईँहरूले जो दण्ड जसाई दिनुहुन्छ त्यो हामीले शिरोपर धारण गर्नेछौँ भनेर उहाँहरूले भन्नुभयो। र अनि तिस्स महाब्रह्मा ब्रह्मलोकबाट च्युति भएर फलानु गाउँमा ब्राह्मण गाउँमा मोगली नाम गरेका ब्राह्मणको घरमा त्यहाँ जन्मिनेछन् एकजनाले। ती कुमारलाई, तिस्स कुमारलाई शासनमा निकाल्ने, अर्का एक व्यक्तिले चाहिँ पढाउने, त्यो तपाईँहरूको चाहिँ त्यो दण्ड सजाय नै हो भनेर उहाँहरूले कार्य सुम्पिदिनुभयो। आफ्नो आफ्नो काम अभिभारलाई गरिसकेपछि परिनिर्माण हुनुभयो। अनि त्यसै गरेर सिगवा भन्थे र चण्डवजी भन्थे दुई त्रिपिटकधर प्रति संहिता प्राप्त अरन्तहरूले अब सिगवा भन्थेले दैनिक भिक्षाटन गर्ने अभिभार लिनुभयो र तिस्स कुमारको घरमा आजदेखि नित्य भिक्षाटन गर्न सुरु गर्नुभयो। सुरु गरेपछि 7 वर्षसम्म उहाँले भिक्षाटन गर्न थाल्नुभयो। तर त्यो घरबाट भिक्षा उहाँलाई एक दिन पनि मिलेन, किन भन्दा धर्म उहाँहरूमा छैन, धर्म बुझ्नुभएको छैन, दान भनी दिन भनी जान्नुभएको छैन। र एक दिन 7 वर्ष बितेपछि भिक्षाटन जानुभएको थियो, त्यो बेलामा घरवालनीले अतिच्छता भन्थे भन्ने शब्द दिनुभयो र बाहिर निस्केर गौरवपूर्वक नमस्कार गरेर अतिच्छता भन्थे भनेर भन्नुभयो। अतिच्छता भन्थे भने यो घरलाई नागेर अन्य अन्य घरहरूलाई इच्छा गर्नुहोस् भन्ने अर्थ म्यामाले भन्छ गरजुमा भया। र यसरी गरेको जस्तो साँच्चै अभिधर्मले भन्ने हो भने कुशल चित्त हो कि होइन, र कुशल चित्त उत्पत्ति बनाएर भन्नुभयो। कुशल चित्त आजको दिनसम्म
यसरी अतिच्छता भन्थे भने शब्द पनि उहाँले पाउनु भएको थिएन। घरभित्र र बाहिर पनि ननिस्किने, नथे चाहिँ गर्ने, त्यो चाहिँ अकुशल चित्त हो, होइन? अभिधर्मले भन्ने भने अकुशल चित्त हो, नदेखे चाहिँ गर्ने, भिक्षा आउनुभएको, भिक्षा ग्रहण गर्न आउनुभएको भन्तेजीलाई दान गर्न इच्छा नहुने के हो? आज दान गरे पार भोलिभोलि आउन दान गर्न पर्छ कि भन्ने मत्सर्य चित्त हो कि होइन? पालीमा मत्सर्य भन्छ, मत्सर्य चित्त, मात्सर्य, त्यो अकुशल हो। तर आज चाहिँ 7 वर्ष बितेपछि अतिच्छत भन्ते भन्ने शब्द उहाँले पाउनुभयो अनि उहाँ जानुभयो र त्यसै दिन फेरि ब्राह्मण जङ्गलबाट आउनुभएको त्यो काम गरेर उहाँले पनि के भन्नुभयो भन्दा बाटोमा भेट भएर, हो प्रभुजी तपाईँलाई हाम्रो घरबाट केही मिल्यो भनेर सोद्धा भन्तेजीले पनि मिल्यो ब्राह्मण भनेर भन्नुभयो। घर गएर सोद्धा केही प्रभुजीलाई केही दान गर्यो भनेर सोद्धा केही दान गरिएन। त्यसो भए यी प्रभुजीहरू मुसावादा गर्दा रहेछ, मुसावादा गर्नुहुन्न भनेर मलाई भन्थे तर मुसावादा गर्दा रहेछ, यिनलाई भोलि आएको बेलामा मुसावादा निग्रहण गर्नुपर्नेछ भनेर अर्को दिन भिक्षाटन आउनुभएको सिग्गव भन्तेजीलाई, तपाईँहरू प्रवचितहरूले मुसावादा गर्नु हुँदैन भनेर मलाई भन्नुहुन्थ्यो तर हिजो किन मुसावादा गर्नुभयो, केही नपाइकन पाएँ भन्नुभयो। हो ब्राह्मण तपाईँले भनेको ठिकै हो, तर म 7 वर्षसम्म यो घरमा नित्य भिक्षाटन गरिरहेको थिएँ, अतिच्छत भन्थे भन्ने शब्द पनि मैले पाएको थिइनँ, हिजो गौरवपूर्वक नमस्कार गरेर अतिच्छत भन्थे भनेर त्यो शब्द पाएँ। त्यसो हुनाले मिल्यो भनेको उपासक ब्राह्मणले सोच्छन् कि ओहो यी प्रवचितहरू यस्तो वचन पाउँदा पनि, यस्तो वचन पाएर पनि प्रशंसा गर्नु गर्दछ, साँच्चै दान गर्ने हो भने किन प्रशंसा गर्दैनन् र भनेर त्यहाँ तयार भएको भोजन पिण्ड र पिण्ड भिक्षा अनुकूल तरकारीलाई दान गर्न लगाए। अर्को दिन भिक्षाटन गर्न भन्दै आउनुभएको भन्तेजीको रूप, चेहरा, इन्द्रियहरू शान्त भएको ख्याल गरेर अति प्रसन्न लागेर उहाँ ब्राह्मणलाई बिन्ती भयो गर्नुभयो, भन्तेजी आजदेखि तपाईँले हाम्रो घरमा नित्य पिण्ड ग्रहण गरिदिनुहोला भनेर उहाँले निमन्त्रण गर्नुभयो। त्यसै गरेर भन्तेजीले पनि नित्य त्यही घरमा भिक्षा ग्रहण गर्न गर्दै थोरै थोरै धर्म दक्षिणा गर्दै जाने गर्नु भएको थियो। त्यसै गरी समय बित्दै जाँदा तिष्य मानवको पनि 16 वर्ष भएर आए, वेदादि शास्त्रमा पारङ्गत भयो, गुरुकुलमा जाँदै पढ्दै गर्ने गर्दथे र भन्तेजीले सोच्नुभयो कि म यो घरमा भिक्षाटन गरेको चिरकाल भयो, यी मानवसँग कुरा केही पनि हुन पाएको छैन, आज यी मानवसँग उपायले कुरा निकाल्न परेको छ भनेर भिक्षाटन जानुभयो र उहाँले तिस्स मानव गुरुकुलमा गएको बेला, त्यो बेला गुरुकुलमा गइरहेका थिए र भिक्षाटन जानुभयो र त्यो घरमा बस्ने बेलामा मानवको आसन, ब्रह्मलोकबाट आएका व्यक्तिको आसन, शुद्ध आसन, शुद्ध आसनमा बस्ने गर्दछ, शुद्ध आसन, शुद्ध कुर्सी, अनि उहाँहरूले आफ्नो आसनमा अरूलाई बसेको मन पराउँथे। उहाँ भन्तेले अधिष्ठान गर्नुभयो,
यही आसनलाई लिएर मैले आज मानवसँग कुराकानी गर्नुपर्नेछ भनेर मानवको आसन राम्रो गरी बेटाएर शुद्ध वस्त्रले सेतो वस्त्रले ढाकेर झुन्नाइदिएकाले त्यही छौ भन्तेजीले यो मानवको बस्ने आसन बाहेक अरू आसनहरू नदेख्यौँ भनेर अधिष्ठान गर्नु अनि घरवालीहरूले त्यहाँ आसन खोज्दा भन्तेजी बस्नुभएको भित्र बस्नुभयो र घरवालाले आसन खोज्दा भेटे भेटाएन नभेट्दा मानवको आसन हतारपत्तर निकालेर ओछ्याइदिन लागे त्यही बेला गुरुकुलबाट पढेर आएका मानवले प्रभुजीत आफ्नो आसन बसेको देखेर कसले ओछ्याइदिएको यो मेरो आसन भनेर रिसाउन थाले र भन्तेजीले त्यो प्रभुजीत भन्तेजीले तिक्ष मानव रिसाएको देखे देख्नुभयो र क्रोध शान्त भयो भन्ने बुझेर मानवसँग कुराकानी निकाल्नु भयो मानव तिमीले शास्त्र जानेका छौ भनेर सोध्नुहुन्छ र मानवले पनि मैले नजानेर कसले जाने भनेर ब्रह्मलोकबाट आएका व्यक्ति पश्चिमा भविका व्यक्ति अर्कोपट्टि पश्चिमा भविका भन्ने अब यही जन्ममा यिनी अरन्त हुने व्यक्ति पारमी पूर्ण भएर आएका व्यक्ति र त्यसो गर्दाखेरि धेरै सानै उमेरमा धेरै पढिसकेका छन् ज्ञान तिखो छ तेज छ र मैले नजानेर अरू परे जाने त्यसरी जप फर्काए तपाईँले जान्नुभएको छ शास्त्रहरूका कुरा भनेर फेरि उहाँ मानवले सोध्छन् भन्तेलाई भन्तेले पनि पहिलेदेखि नै पढेर आउनुभएको वेदादि शास्त्र त्यहीमाथि प्रतिसंहिता प्राप्त अरहन्त त्रिपिटकधर व्यक्तिलाई के अभिभार पनि भएन केही गाह्रो परेन ती कुराहरूलाई मानवहरूका कुराहरूलाई वेदादि शास्त्रका कुराहरूलाई जान्नको लागि त अनि भन्नुहुन्छ मानव तिमीले सोध सोधेपछि थाहा हुन्छ भनेर भन्दा मानवले आफ्ना गुरुले र ती मानवले जहाँ जहाँ गहिरी गहिरी ठाउँमा अप्ठ्यारो अप्ठ्यारो जहाँ पर्दछ आफूले पनि गुरुले पनि ती शब्दहरूलाई गाह्रो पर्ने शब्द गहिरी शब्दहरूलाई प्रश्न गरे जति जति प्रश्न गर्छन् सबै उहाँले उत्तर दिनुहुन्छ त्यसपछि मानवलाई भन्नुहुन्छ कि मानव तिमीले मलाई धेरै प्रश्न गरि अब तिमीलाई मैले प्रश्न गर्न इच्छा छ गर्नुहोस् प्रभुजी भनेर उनीले पनि नडराइकन भने र उनले सोच्छन् कि शास्त्र शास्त्र आफूले पढेका शास्त्रहरूको वेदादि शास्त्र मात्रै जानेका छन् तर त्यति मात्र होला भन्ने त्यति सोचेका थिए अनि उहाँले यस चित्तम उपजति तस चित्तम निरुजति यस चित्तम उपजति तस चित्तम न निरुजति तस चित्तम यस चित्तम उपजति न निरुजति तस चित्तम निरुजिष्यति नुपजिष्यति यस अवापन चित्तम निरुजिष्यति नुपजिष्यति तस चित्तम उपजति न निरुजति भनी अभिधर्म यमक ग्रन्थ चित्त यमकमा भएको पालीलाई प्रश्न गर्नुभयो चित्त यमक भनेपछि चित्तको विषयमा कसको चित्त हो भनेर सोधेको यो चाहिँ कुन व्यक्तिको चित्त हो हुन त अरहन्तको चित्तलाई सोध्नुभएको उहाँ तर मानवले यो विषयमा उहाँलाई केही थाहा छैन उनलाई बुद्ध धर्ममा उनी गुरुकुलमा पनि पढेका छैनन् धर्मदेशना पनि सुनेका छैन त्यसो गर्दाखेरि उनले ज्ञानलाई माथिबाट तल फिजाएर हेर्दाखेरि कसरी पनि उनले बुझ्न सकेनन् जानेन अनि प्रभुजी भन्तेजी
यो के मन्त्र हो भनेर सोध्न थाले। मानव यो बुद्ध मन्त्र हो, हामीलाई सिक्न पाइन्छ, अनुमति छ भनेर सोध्छन्। सिक्न सक्छु तर चिवर लगाउनु पर्दछ यो मन्त्र सिक्नको लागि। र उहाँ यिनी मानवलाई शासनभित्र ल्याउन छ नि होइन, र धेरै काम गर्ने व्यक्ति हुनुहुन्छ। त्यसो हुनाले चिवर लगाएकालाई हामीले बुद्ध मन्त्र दिनेछौँ भनेर उहाँले भन्तेजीले भन्नुभयो। र नौजवान व्यक्ति जान्नमा उत्सुकता जिज्ञासा भइरहे, जे चिज छ त्यसलाई जल्दी नै जान्न लिन जिज्ञासालु व्यक्ति हुन्, जिज्ञासु व्यक्ति हुनाले मातापितासँग तुरुन्तै गएर मातापितासँग आज्ञा मागे, बुद्ध मन्त्र म सिक्छु भनेर मातापितासँग आज्ञा माग्दा मातापिताहरूले पनि मेरो छोरा बुद्ध मन्त्र सिकेर आउने छन् भनेर अनुमति दिनुभयो। र भन्तेजीले पनि तिस्स कुमारलाई लिएर जानुभयो र चिवर लगाइदिनु भयो। चिवर लगाइदिइसकेपछि 32 कोठा सकमठान भावनालाई उहाँले सिकाइदिनु भयो। केसालुमा नखादन्ता तचोमम सम्नारु अठी अठी मन जौमकम हदयम यकनम किलोमकम पियकम पपासम अन्तम अन्त गुणम उदर्यम करिसम मत्थलुङ्गम पित्तम सेमम पुबोलोइतम सेदो मेदो असुव साखिलो सिङ्गानिका लसिका मुत्तम भनी कपाल रोम नङ दाँत छाला मासु नसा हड्डी सार तत्त्व मृगौला मुटु कलेजो मध्यभाग फियो फोक्सो ठुलो आन्द्रो सानो आन्द्रो भुँडी अन्तम अन्तगणम उदर्यम भुँडी लादी गिदी पित्त खकार थुक सिगान पित्तम सेमम लोइतम सेदो मेदो पित्तम सेमम लोइतम सेदो मेदो पित्तम सेमम पोगो लोइतम सेदो मेदो पित्त खकार पिप रगत पसिना बोसो असु असाखेलो सिङ्गानिका लसिका मुत्तम आँसु सफाते थुक सिगान दुईटा हड्डीको हड्डीको जोर्नीमा हुने तरल पदार्थ पिसा कपालदेखि लिएर पिसाबसम्म हर व्यक्तिहरूमा यो अशुभ घिनलाग्दो भित्र सबैमा छ। यो अशुभलाई नजान्नाले हामी संसार भव चक्रमा आउने जाने डुलिरहनु पर्दछ। घरिघरि घरि यो दुःख चक्रबाट हामी कहिले मुक्त हुन पाइँदैन। म मेरो आफ्नो मेरा छोरा मेरी छोरी मेरो धन सम्पत्ति भनेर त्यही मिथ्या दृष्टिमा हामी डुलिरहनु परेको छ। असारलाई सार भन्दै, सारलाई असार भन्दै डुल्नु परेछ कि परे छैन, डुल्नु परेको छ। संसार भव चक्रमा सार भन्ने के हो थाहै छ, असार भन्ने के हो, आफ्नो शरीर के हो, सार हो कि असार हो भने थाहै छैन। त्यही भएर असारे सारम अतिनो सारे छ सारम दसिनो ते सारम नादि गच्छन् ते मिच्छा सङ्कप गोचरा। असारलाई सार भन्दै, सारलाई असार भन्दै नचाहिँदो मिथ्या चिन्तन गर्दै, मिथ्याका कुरा चिन्तन गर्दै, मिथ्या चिन्तनमा डुल्दै ती व्यक्तिहरू त्यस्ता डुलिरहेका, मिथ्या चिन्तन गर्दै डुलिरहेका, संसारमा डुलिरहेका व्यक्तिहरू कहिले सारमा पुग्दैनन्, त्यसरी भगवान्ले भन्नुभएको छ। र त्यस्तो शरीरलाई, यस्तो घिनलाग्दो शरीर, कपालदेखि पिसाबसम्म 32 कोठा छ, 32 भाग छन् यो शरीरमा, सबै घिनलाग्दा, चार प्रकारले निर्णय घृणित भएको शरीर हो यो शरीर, तपाईँ हामीहरूको शरीर थाहा छ होला नि, घिनलाग्दो शरीर हो। र यसलाई यथार्थमा नजान्नाले बाल पृथक जन म मेरो नित्य सुख आत्मा शुभ भनेर यसैमा लटपटिँदै
चारा पामा परिरहनु परेको छ र आज तिस श्रामणलाई यही कमठान अशुभ कमठान 32 कोठासको कमठान भावना दिनुभयो यो चाहिँ सजिलो छ पहिलो सुरु उच्चारण गर्नु अनि यसमा ठाउँ ठाउँमा यसको अर्थ बुझेर पालीले अर्थ बुझेर नि यसलाई भाषाले अर्थ बुझाएर उच्चारण गर्दै जानु पर्छ अनि त्यहाँबाट समाधि हुन्छ अर्थ गहिरो हिसाबले बुझ्दै जहाँ जहाँ छ त्यो ठाउँलाई देखेर उच्चारण गर्दै अनि पछिबाट उच्चारण गर्न नपरि समाधि भएपछि त्यसलाई हेरेर यथार्थमा नाम रूप सबै देखिन्छन् र अनि त्यसलाई विपश्यना गर्दा अनि त्यो दुःख अनात्म अशुभ भनेर गर्दाखेरि ती श्रामले एक दुई दिनभित्रमै श्रोतापति मार्गज्ञान फल्किन प्राप्त भए अब सिग भन्तेले अब यी श्रामले शासनमा बलियो भए जरो टेके अब निस्किने छैन भन्ने बुझेर आफ्ना साथी चण्डवजी भन्ते कहाँ पठाउनु भयो अनि उहाँ तिस श्रामले के गर्न पठाउनु भयो भन्दा पर्यत्ति शिक्षा अध्ययन गर्नको लागि र तिस श्रामले कुकचन्द्र उहाँलाई ढोक दण्डवत गर्छन् गरेपछि उहाँ भन्तेजीले पर्यत्ति पढाउने भन्तेजीले सोध्नुहुन्छ तिम्रो नाम के हो तिस हो भन्तेजी तिम्रा गुरुको नाम के हो सिग्ग व थेर हो भन्तेजी मेरो नाम के हो भनेर सोध्नुहुन्छ अनि उहाँले पहिले सिकाइसक्नु भएको थियो उहाँले आफ्नो नाम सोध्नुभयो भने उहाँको नामलाई नभन्नु है कसरी भन्नु भन्दा हजुरको नाम मेरा गुरु उपाध्यायले जान्नुभएको छ भने त्यसरी भन्नुपर्छ नाम नामलाई पुकार्नुहुन्न नामलाई सम्बोधन गर्नुहुन्न शील समाधि प्रज्ञा अग्र व्यक्तिहरूको नामलाई बोलाउनु हुँदैन त्यही भएर के हुन्छ भन्दा असभ्य हुन्छ याई नै हुन्छ नियममा जस्तै फाउ स्याहार भन्दै बोलाइन्छ कि बोलाइँदैन फाउ स्याहार उहाँको नाम चाहिँ ऊ आचे न हो म्यामाले ऊ आशै ना भन्छ तर त्यसरी उहाँको नामले बोलाउने हो भने याई नै भन्छ सभ्यता नभएको व्यक्ति भन्छ शील समाधि प्रज्ञा धेरै भएका व्यक्तिहरूलाई बोलाउने बेलामा उहाँको ठाउँ अथवा बिहारको नामले प्रयोग गर्नुपर्दछ चलाउनु पर्दछ अनि उहाँले मेरा गुरुले जान्नुभएको तपाईँको भनेर त्यहाँबाट उहाँ आसन देखाइदिनु भयो र बस्ने ठाउँमा बसे बिहानै उठेर सबै पहिले उहाँ गुरुले सिकाइसक्नु भएको थियो उहाँलाई गर्नुपर्ने कर्तव्य आफ्ना गुरुप्रति गर्नुपर्ने कर्तव्यहरू व्रतहरू छन् शिष्यहरूले तिनी कुराहरू बिहानै उठेर मुख धुनलाई पानी तकार दिन्छन् अर्पण गरिदिन्छ दत्युन राखिदिन्छ अनि ती दत्युनहरूलाई ती श्रामणहरूले अर्पण गरेको पानीलाई राखिदिएको पानीलाई फ्याँकिदिनुहुन्छ राखिदिएको दत्युनलाई फ्याँकिदिनुहुन्छ श्रामणहरूले झाडु बढार्छ त्यो बढाएको ठाउँमा फेरि आफूले बढार्नुहुन्छ पानी भर्छन् भरेको पानी पोखिदिनुहुन्छ यो चाहिँ के हो भन्दा विचार गर्नु यी श्रामण कतिको सहनशील छन् हुन त सहनशील छ श्रोतापति मार्गज्ञान फल्किन प्राप्त गरेका व्यक्ति हो तर पनि श्रोतापति श्रोतापन भइसके तापनि उनीहरूले अब कामा राग द्वेषलाई हटाइसकेका छन् दृष्टि विचिकित्सा इच्छा मात्सर्यलाई हटाइसके दृष्टि विचिकित्सा चाहिँ जरे समेत हटाइसके ईर्ष्या मात्सर्य हटाए देखिँदैन तर पनि ईर्ष्या मात्सर्य ईर्ष्या भन्ने के हो पराईको सम्पत्तिमा डाँड गर्नु मत्सर्य भन्नु आफ्नो सम्पत्ति विभाजन गर्न नसक्नु पराईलाई नबाट्नु एक्लै लिनु एक्लै खानु नदिनु त्यसलाई मत्सर्य हुन्छ ईर्ष्या मात्सर्य हटेछ भने तापनि ईर्ष्या मात्सर्य भनेको
दोष इच्छा मत्सर्य कुकुच्च भन्यो ढदा ढस्टौ लेवा भन्छ नि अभिधर्म पढेका म्यामाले भन्दाखेरि ढस्टौ लेवाको ग्रुप हो ढस्टौ लेवा भनेको द्वेषको ग्रुप द्वेषलाई श्रोतापति श्रोतापन भइसकेका व्यक्तिहरूले जरी समेत काटिसकेका हुँदैन हटाउँदा हटाएका हुन् तर देखिँदै जरी समेत हटाएका हुँदैन कतिखेर हटाउँछन् भन्दा अनागामी पुगेपछि बल्ल द्वेषका ग्रुपहरू सब हटाउँछन् अहिले भनेका द्वेष ईर्ष्या मत्सर्य कुकुच्च सब जरी समेत काटिदिन्छन् त्यति बेला र उनी श्रोतापन्न हुँदैछन् श्रोतापन्नले विवाह समेत गर्दछन् र उहाँले जाँच गर्नुभयो यिनी व्यक्ति कतिको सहनशील छन् साँच्चै गर्न सक्छन् कि सक्दैनन् भनेर जाँच गर्नुहुन्छ त्यसै गरी अर्को दिन पनि उहाँले उनले बिहानी उठेर मुख धुने पानी राखिदिन्छन् दत्युन राखिदिन्छन् अरू अरू गर्नुपर्ने कामहरू कर्तव्यहरू उपजाय गुरुप्रति आचार्य गुरुप्रति गर्नुपर्ने कर्तव्य सबै गर्छ श्रामणले 16 वर्ष काम 16 वर्ष भयो नि अनि भन्तेजीले सबै उनले गरेका चिजहरूलाई सब फ्याँकिदिनुहुन्छ पोखिदिनुहुन्छ त्यसै गरी 7 दिन बित्यो 7 दिनसम्म उनले केही पनि मैले गरेको बढाएको ठाउँमा किन बढाउनु पर्थ्यो मैले भरेको पानी किन पोखिदिनु पर्थ्यो कति दुःख गरेर दत्युङ लिएर आएको जङ्गलबाट मैले बिहानै उठेर पानी ल्याएर मुख धुने पानी तगारेको अर्पण गरेको किन पोखिदिनु पर्थ्यो भने रिसाउँछन् त रिसाउँदैन एकदम सहनशील व्यक्ति पारमीवान अनि 7 दिनपछि उहाँले अनि फेरि उहाँलाई बोलाउनु भयो शिष्य सामनेरलाई बोलाउनु भयो र अघि जस्तै कुराकानी गर्नुभयो लौ अब पढ तिमीले इच्छा भएको पढ भनेर पर्यति पढाउन सुरु गर्नुभयो श्रामनेर अवस्थामा नै सूत्र अभिधर्म पिटकलाई दुई पिटक धर्म भयो विनय पिटक चाहिँ पढेका छन् तर पनि विनय पिटक पहिला पहिला चाहिँ अब गुरुको साथसाथै हुनाले विनय चाहिँ गुरुले सबै सिकाइसक्नु भएको हुनाले विनय पिटक चाहिँ पढेका छन् दोष के गर्दा के दोष हुन्छ भन्ने कुरा सबै विनयलाई उहाँले सिकाइसक्नु भएको छ त्यसो हुँदा सूत्र र अभिधर्म चाहिँ बाह्यट गर्न सिकाइसक्नु पढाइसक्नु अनि भिक्षु लगाइसकेपछि वर्षवास 1 वर्षवास नहुँदैन विनय पिटक बाह्यक भयो मुखाग्र बनाएर त्रिपिटक धर भयो अलि दिनपछि ध्यान कमाठान भावना गरिसकेपछि अरहन्त प्राप्त भयो अनि त्यसै गरी यी तिस मोगली पुत्र तिस थिए भन्ने नाम रह्यो उहाँ रहेपछि गुरुहरूले सबै कार्य अभिभार गर्नुपर्ने शासनको कार्य अभिभार मोगली महामोगली पुत्र तिस्याथेरलाई सुम्पिदिनु र आप परिनिर्वाण भएर जानुभयो अनि यतापट्टि अब तिस्य श्रामणको संक्षिप्तमा दर्शाइसकेपछि भनिसकेपछि यता राजा अशोकका पिता राजा बिन्दुसारका पुत्र कति थिए भन्दा 101 जना थिए राजा अशोकले ती 101 भाइमा आफू र तिस्य कुमार एउटै आमाका पेटबाट जन्मेका तिस्य कुमारलाई राखेर दुई एकजना एक भाइ साक्षे भाइलाई राखेर अरू सबैलाई मारेका थिए 99 भाइलाई मारेर राज्य गरेका थिए र राज्य अभिषेक नपुग्दै 4 वर्ष अगाडि नै उनले राजा भइसकेका थिए अनि 100 शासन सम्बत 218 वर्ष पुगेपछि उनले राज्य अभिषेक गरे राज्य अभिषेक गरिसकेपछि 3 वर्षपछि र राज्य अभिषेक गर्ने साथसाथै उनको ठुलो भाग्य खुलेर आयो
के भयो भन्दाखेरि माथि आकाशमाथि एक योजन माथि उहाँको राजाको आना चल्यो, पृथ्वी तल एक योजनसम्म राजाको आना हुकुम मान्न पर्दथ्यो। सबै मनुष्यले मात्र होइन कि देवता नाग राजाहरूले समेत राजाको हुकुम मान्न पर्थ्यो। नाग राजाहरूले राम्रा राम्रा सुगन्धहरू लिएर आउँथे, राम्रा राम्रा राजालाई प्रयोग राजालाई योग्य हुने वस्त्रहरू गहनाहरू ल्याएर पुर्याउन पर्थ्यो। अनवत्त दहबाट देवताहरूले पानी खाने पाउने पानी ल्याएर पुर्याउन पर्थ्यो, लिएर राजाहरूलाई दिन पर्थ्यो, उहाँले त्यही पानी पिनुहुन्थ्यो। भिक्षु सङ्घलाई पनि दान गर्नुहुन्थ्यो राजा, आफ्ना राजपरिवार भिक्षु सङ्घलाई त्यो अनवत्त दहबाट देवताहरूले पुर्याएको पानीलाई उहाँहरूले प्रयोग गर्नुहुन्थ्यो। त्यति मात्र होइन कि शालिदान सदन्त सरोवरबाट देवताको छेउछाउ भनौँ न देवलोकको छेउछाउ त्यताबाट शालिदानहरू उत्तम उत्तम शालिदानहरू सुगाहरूले ल्याउँथे र देवलोकको छेउछाउ त अनुवत्त दह छदन्त दह, तर सुगाहरूले शालिदान चाहिँ छदन्त भन्ने दहबाट लिएर आउँथे। त्यहाँबाट शालिदान ल्याएर राजाहरूलाई खानको लागि शालिदान ल्याइदिन्थे सुगाहरूले, त्यो धानलाई भुस सबै नहुने गरी भुस निकालिदिन्थे, कनिका एउटो पनि हुने थिएन। त्यसो गरेर मुसाहरूले भुस निकाल्थे, सुगाहरूले शालिधानलाई पुर्याउँथे र यतिसम्म राजाको भाग्य राज्य अभिषेक गरिसकेपछि त्यसरी भाग्य उदय भएर आयो र राज्य अभिषेकले गरेर भने तापनि पूर्व जन्मको पुण्यले भनौँ पुण्य गर्दाखेरि उहाँले वर पनि माग्नु भएको थियो। शासन बाहिरको कालमा प्रत्येक बुद्धलाई महदान गरेर यो वर मागेका थिए राजा अशोकले। त्यसो हुनाले आज राज्य अभिषेक गर्ने बित्तिकै यो राजाको भाग्य उदय भएर आयो र 3 वर्षपछि त्यहाँ पछि राज्य अभिषेक गरे। राज्य अभिषेक गरेपछि शासनसम्म 218 वर्षपछि राज्य अभिषेक गरेर 3 वर्षपछि उनले काल नाप गरेका नाग राजालाई निमन्त्रण गरेर उत्तम आहार खिलाइसकेपछि पलङको माथि छाता सेतो छाता ओढाएर नाग राजालाई भगवान बुद्धको कल्पभरि आयु भएका हुनाले ती नाग राजालाई भगवान बुद्धको रूप निर्माण गर्न याचना गर्नुभयो अशोक महाराजाले। अनि ती नाग राजाले पनि नक्कली रूपलाई भगवान्को 6 रोशनी निकाल्दै 32 महालक्षण 80 क्षुद्र लक्षणले सम्पन्न भएको भगवान्को ती शोभायमान भएको त्यो रूप नक्कली रूपलाई देख्न पाउँदा राजा 7 दिनसम्म नखाइकन आँखाले पूजा गरे। त्यहाँ पछि बाहिर शासन बाहिरका पण्डरङ्ग परिभाजक निगण्ठ तीर्थङ्करहरूलाई आफ्ना राजा पिताले नित्य राजकुलमा 60,000 निगण्ठ तीर्थङ्करहरूलाई नित्य भोजन दान भइरहेको थियो। राज्य अभिषेक पछि 3 वर्षपछि राजाले विचार गर्न थाले, मैले यति दान गरिसकेपछि विवेक विचार गरेर दान गर्नु उचित छ भनेर सोचेर मन्त्रीहरूलाई जा तिमीहरूका सज्जन व्यक्ति भन्ने व्यक्तिहरूलाई निमन्त्रण गरेर लिएर भनेर राजाले हुकुम दिए। मन्त्रीहरूले पनि तिनै पण्डरङ्ग परिभाजक तीर्थङ्कर निगण्ठहरूलाई महाराज हाम्रा अरहन्तहरू सज्जन व्यक्तिहरू यहाँ हुनुहुन्छ, तपाईँको जे शङ्का छ तपाईँको जे इच्छा छ सोध्ने इच्छा छ सोध्नुहोस् भनेर अमृत मन्त्रीहरूले अमात्यहरूले राजालाई बिन्ती गरे। राजाले पनि उनीहरूको हिँडाइ बसाइ उद्वस इन्द्रिय सम्वर
खास रुचाउनु भएको थियो र अनि तपाईहरुको योग्य ठाउँमा बस्नुस् भनेर राजाले भन्दा कोही सिंहीमा बस्छन् कोही पिर्कामा बस्छन् कोही सानाउदी कुर्सीमा बस्छन् जस्ता तस्तै कुर्सीमा बस्न थाले गर्दा राजाले पनि उनीहरुलाई योग्य भोजन दिन लगाएर पठाइदिनु भयो त्यस्तै बिद्दै जाँदा राजा चक्रमण गर्दै झ्यालबाट पूर्व दिशा तर्फ हेरिरहनु भएको बेलामा एक श्रामणले निग्रो श्रामणलाई देख्नुहुन्छ संतेन्द्रिय संत मानस युग मतम पेख मान शान्त इन्द्रिय भएर शान्त चित्त चार हात मात्र अगाडि हेरेर इन्द्रिय सम्वर गरेर गुरुले सिकाएका शिक्षापद अनुसार भिक्षाटन आउँदै गरेर गरेका 7 वर्षका श्रामणलाई देख्नुभयो एक दिन अनि देख्ने बित्तिकै एकदम मनभित्र प्रसन्न भयो र यी निग्रो श्रामण भन्ने कोन भन्दा राजा आफ्नो अशोक राजालाई उज्जैनी राजा अशोक राजा वेदिसा नगरतिर जाँदाखेरि अब अशोक राजाको जन्म भएको थियो त्यहाँ अनि त्यो त्यही वेदिसा नगरमा चाहिँ राजकुमारलाई त्यही नगरलाई दिएर यता जेठा अरू सुपुत्रहरू सुमन कुमारहरू राजकुमारहरू यता पाटलीपुत्रमा राज गरेका थिए आफ्ना पितासँग बसिरहेका थिए बिन्दुसार राजाको वृद्ध अवस्थामा निरोगी हुन रोगी हुन थाले त्यो बेलामा अशोक राजाले आफ्नो वेदिसा नगरलाई त्यागेर आएर पहिले सुरु सुमनलाई आएर समाए पक्रे अनि सबैलाई मारे मारेर त्यही बेलामा सुमन राजकुमारकी महारानी महेशी अन्य वस्त्र धारण गरेर नचिन्ने वस्त्र धारण गरेर भाग्दाखेरि चन्नाला गाउँमा पुगिन् त्यही गाउँको छेउमा बर्को बुटामा भएका देउतालले यही सुमना भनेर बोलाए सुमना आऊ भनेर देउताले बोलाएर त्यही एउटा साला निर्माण गरेर त्यही राखे पुगेका दिन चाहिँ गर्भ छिप्पिएको हुनाले निग्रो श्रामणको जन्म भएको थियो त्यो गाउँका मुख्य उपासकले पनि आफ्नो छोरीको रूपमा सेवा गरेका थिए ती महेशीलाई उनको भाग्य अथवा निग्रो श्रामणको भाग्यले गर्दा राम्रै प्रकारले उनको सेवा भयो अनि तिनको जन्म भएपछि आस्ते आस्ते 7 वर्ष पुग्न थाले त्यहाँ एक वरुणा नाम अरहन्तले ती बालकको उपनिषय पारमितलाई देखेर यिनी बहुत महान व्यक्ति हुनेछन् भन्ने थाहा भयो अरहन्त भइसकेपछि त थाहा हुन्छ नि अनि उहाँले दैनिक भिक्षाटन आउँदाखेरि अलिअलि अलिअलि सिकाउँदै भन् जानुहुन्थ्यो 7 वर्षको उमेर पुग्दा उनले पनि प्रवचित गर्ने इच्छा गरे मातासँग अनुमति मागेर प्रवचित भए श्रामणेर भए श्रामणेर भएर उहाँले लगाएर कपाल रौँ नङदाग छाला 32 कोठास उच्चारण गरेर त्यही नै कपाल खोलिँदा हेर्ने अरहन्त भए उहाँको पूर्व पारमीले भनौँ पूर्व पारमी अरहन्त भयो अनि उहाँ शिक्षित भइसकेका थिए गुरु वरुणा नाम अरहन्तले सबै शिक्षा दिइसक्नु भएको थियो त्यही माथि अरहन्त भइसकेका व्यक्ति राजा अङ्गनमा नगर उहाँ माताको घर जानको लागि दक्षिण द्वारबाट प्रवेश गरेर नगर बीचबाट पूर्व दिशातिर जाँदै गरेका नगर बीचबाट जाँदै गरेका पूर्व दिशातिर जानलाई नगर बीचमा पुगेको बेला राजाले झ्यालबाट देख्नुभयो सन्तेन्द्रियो सन्त मानसो युग मत्तम पेखमान शान्त इन्द्रिय अरहन्त भइसकेका व्यक्ति शान्त चित्त युग मत्तम पेखमान 4 हात मात्र हेरेर शिक्षा अनुसार भिक्षाटन जाँदाखेरि यताउता हेर्न हुँदैन त्यो चाहिँ श्रामण
हुँदाखेरि नै सिक्नुपर्ने शिक्षापदहरू छन् र तिनी शिक्षापदहरू पनि सिकिसकेका र त्यस्ता व्यक्तिलाई छिटो पनि होइन ढिलो पनि हिँड्दैन छिटो पनि हिँड्दैन त्यसरी हिँड्नुपर्छ गाउँ नगर भिक्षाटन गएको बेलामा र त्यस्तो इन्द्रिय सम्भर गरेर हिँड्दै गरेको श्रामेर बालकलाई देख्दा आश्चर्य लाग्यो राजाले अनि त्यहाँ बोलाउन भन्दै पठाए बोलाउनु गएका व्यक्ति ढिलो गरे भने अझै दुई तिनजना मन्त्रीहरूलाई जा छिटो आउने अरे भनेर राजाको हुकुमले गरेर बोलाउन थाले तर उनीले भगवान्को शिक्षापत्ति आइरहेका हुनाले भिक्षाटन गर्ने नियम छ राजाले बोलाए भनेर पनि आत्तिन् जो आफ्नो शिक्षा छ त्यही पालन गर्दै नियमअनुसार आए राजा अति प्रसन्न भयो र निगुरो श्रामणलाई माथि आएर राजाले माथि निमन्त्रण गर्नुभयो र तपाईँको योग्य ठाउँमा बस्नुहोस् भनेर भन्दा र निगुरो श्रामणले यताउता हेर्छन् आफू जस्तै चिवर लगाएका भिक्षु शासनभित्रका व्यक्तिहरू छन् छैन र कोही नदेख्दा राज पलङ्कमा चढ्न तयार भए राजालाई पात्रो दिन थाले राजाको जिरिङ्ग काँडा उठ्यो यिनी आज यो राज्यको यो राजमहलको मालिक हुनेछ भने राजालाई त्यस्तो भयो मनभित्र त्यो चिन्तन भयो अनि राजाले पात्रोमा पात्रोभरि नाना प्रकारका रसिला व्यञ्जन सहित पिण्ड दान गरे र उहाँलाई सुहाउँदो ठिक चाहिँदो आफ्नो प्रमाण पिण्ड लिइसकेपछि राजाले उपाद देशना गर्न लाउनुहुन्छ तपाईँले तपाईँका गुरुले सिकाएको देशना गर्न सक्नुहुन्छ भनेर याचना गर्दा अलिअलि सक्छु महाराज भन्दाखेरि धर्मपद अपमाद सूत्रको एउटा गाथाबाट उहाँले देशना गर्नुहुन्छ अपमादो अमतम पदम पमादो मचुनो पदम अपमाद नमियन्ति एपमता यथामता र अर्थ भनाइ के हो भन्दाखेरि जो प्रमादमा छैन हो सतीमा हुने व्यक्ति हो सतीमा भएको व्यक्ति निर्वाणको पद हो पमादो मचुनो पदम प्रमाद होस् नभएको व्यक्ति सती नभएको व्यक्ति मृत्युको पद अपमादा नमियन्ति अप्रमाद भएर होसमा बस्ने व्यक्ति कहिले मर्नु पर्दैन हे पमाता यथामता जो बिहोसी होसै नभएको व्यक्ति मरे जत्तिकै व्यक्ति हो र किन मलाई यो देशना केलाई गरे भन्दा राजाले आफ्ना दाजुभाइलाई मारेर प्रमाद बस्न परेर राज्य गरिरहेका छन् भन्ने थाहा भयो यो देशना गर्दा उहाँले लौ पुरा टुङ्गाइदिनुहोस् भनेर देशना अन्तिममा त्रिशरण सहित पञ्चशीलमा स्थित भए राजा र साधारण व्यक्ति भएन पहिला चण्डाल अशोक भन् अधर्मी राजा अहिले धार्मिक राजा धर्माशोक भन्ने नाम पाए राजा पञ्चशील पुरा भयो अब उनले कहिले पनि हतियार समाउने छैन धर्मले नै राज्य गर्नेछ भगवान्प्रति धर्म सङ्घप्रति श्रद्धा बलियो भयो शङ्का रहित त्रिशरण गमन भयो राजा अनि तपाईँलाई भोलिदेखि मैले आठ भाँडा पिण्डदान गर्नेछु त्यसो भए यो मेरो उपजाय गुरुलाई दान गर्छु भनेर श्रामणले भन्दा तपाईँका उपजाय गुरु भन्ने को हो जो वज्जा वज्ज ठुलो सानो गल्तीहरूलाई देखेर उपदेश दिने ठुला साना गल्तीहरूलाई देखाउने यो यसो भयो उसो भयो यो गर्नुहुन्न त्यो गर्नुहुन्न भने सिकाउने गुरुलाई उपजाय गुरु भन्दछ महाराज त्यसो भए अर्को आठवटा भाँडा फेरि दान गर्छु पिण्ड यो मेरा आचार्य गुरुलाई दान गर्दछु आचार्य गुरु भन्ने को
भनेर राजाले सोच्छन् कि यी आचार्य गुरु भनेको शिक्षा पथमा मलाई स्थित बनाइदिने व्यक्तिलाई आचार्य गुरु भन्दछ महाराज। त्यसो भए अझै 8 वटा भाँडा दान, यो मैले सङ्घलाई दान। सङ्घ भन्ने को? सङ्घ भनेको जो शासनमा सङ्घ बिना कामै हुँदैन। चिवर लगाउन होस्, साना ठुला कार्य भिक्षुका कार्य गर्न होस्, सङ्घ चाहिन्छ महाराज। त्यसो भए अझै 8 वटा भाँडा दान भनेर गर्नु। अनि उहाँले सावधानभर बस्नु र अर्को दिनबाट 32 व्यक्तिहरू भिक्षुहरूलाई निमन्त्रण गरेर राजधानीमा पिण्ड ग्रहण गर्नुभयो। त्यसै गरेर बढाउँदै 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 60,000 अघि राजा बिन्दुसारको पालामा पण्डरङ्ग परिव्राजक निगण्ठ तीर्थङ्करहरू 60,000 भोजन नित्य हुन्थ्यो, अहिले कसको नित्य भोजन हुन थाल्यो? 60,000 भिक्षुहरूको नित्य भिक्षा ग्रहण भयो। राजाले एक दिन सङ्घमा आएर प्रश्न गर्नुभयो, भगवान्को धर्म देशमा कति छ भनेर सोद्धाखेरि 84,000 धर्मस्कन्ध छ महाराज। त्यसो भए मैले एउटो स्कन्दमा एउटो नगरमा एउटो बिहार बनाएर राजाले 84,000 बिहार 96 करोड त्याग दान गरेर शासनमा 84,000 बिहान 84,000 बिहार 84,000 चेती अरू अरू पोखरीहरू त्यसरी बनाउनु भयो। त्यसरी बनाउँदाखेरि इन्द्रगुप्त नाम गरेका रिद्धि शक्ति धेरै ठुला भएका इन्द्रगुप्त नाम गरेका भिक्षुलाई त्यहाँ अभिवाद दिनुभएको थियो। किन भन्दा धेरै ठुलो रिद्धि थियो, जस्तै जङ्गल जानुपर्दा दिनभरि लाग्ने, दारपात काटेर गाडामा चढाएर ल्याउँदाखेरि दिनभरि लाग्दाखेरि 1 मिनटमा उहाँले उपमा भन्यो, 1 मिनटमा अधिष्ठान गर्दाखेरि छिटो आउँछ कि आउँदैन, छिटो आउने भयो नि होइन। त्यसै गरेर 10-12 वर्ष लाग्ने कार्यलाई 3 वर्षमा कार्य सम्पन्न भएको थियो। राजा अशोकले दान गरेको सबै बिहार चेतीहरू सम्पन्न भए, पुरा भयो, सिद्धि। अनि एक दिन उपसदको दिन सबै जम्बुद्वीपमा सकल जम्बुद्वीपकामा भएका र राजाको सकल जम्बुद्वीपमा एक राजा भएका छन् र सकल जम्बुद्वीपमा भएका सबैलाई भेरी चरापित्व सबैलाई ठाउँ ठाउँमा घन्टी ठोकेर आज अष्टशील लिएर सबैले बिहारको चेतीहरूको जलधार गर्नुपर्दछ भनेर राजाको हुकुमले सबैले अष्टशीलमा बसे। त्यसो हुँदाखेरि राजाको हुकुमले कति सजिलो भयो शासन गर्नु। त्यही भएर धार्मिक राजा भयो भने शासन माथि पुग्छ अरे एकैचोटि। सबै सकल जम्मुद्वीपका सबै जम्मुद्वीपमा हुने व्यक्तिहरू सबैले अष्टशीलमा बसे कि बसेनन्? शीलमा बसे राजाको हुकुमले, जलधारा गरे एकै दिनमा। तर त्यहाँ राजालाई अभिज्ञान देखाएर सङ्घहरूले के देखाइदिनु भयो भन्दा लोकविवरण अभिज्ञान रिद्धि। लोकविवरण रिद्धि भनेको चाहिँ राजाले अशोकारामा मात्र 60,000 भिक्षुहरूलाई नित्य पिण्डदान भइरहेको छ नित्य हो। त्यही अशोकारामा बसेर चाहिँ राजाले जलधारा गर्नुहुन्छ। सकल जम्बुद्वीपमा भएका अरू बिहारहरू चैत्यहरू सब लोकविवरण रिद्धिले सबै त्यहीँबाट छर्लङ्गै देख्नुहुन्छ। त्यो लोकविवरण रिद्धि देख्दा राजालाई अति प्रसन्न अति खुसी भयो, खुसी लाग्यो। अनि राजाले सङ्घहरूको बिचमा गएर भन्नुहुन्छ, बिन्ती गर्नुहुन्छ, भन्तेजीहरू मैले आज मेरो त्यागदान अरू व्यक्तिहरू मेरो जतिको दान गर्नुभयो थियो कि भएन भनेर सोध्नु हुँदा त्यो अभिवाद महामोगली पुत्र तिस्यथेरलाई अभिवाद मिल्यो। अनि महामोगली पुत्र तिस्यथेरले महाराज तपाईँको जस्तो त्यागदान भगवान् जीवित हुँदा समेत कसैले गर्न सकेन, तपाईँको नै महा ठुलो दान हो भनेर भन्दा राजालाई प्रीति, अनेक प्रकारका प्रीति गदगद गदगद भएर म शासनको अंशियर शासनको दाइजो मैले पाएँ होला यति भए भनेर भन्दा
त्यो बेलामा महामोगली पुत्र तीक्ष्णथिरले भन्नुहुन्छ, महाराज तपाईँले मनुष्य लोकबाट ब्रह्मलोकसम्म तपाईँले चतुर्पचय तपाईँको जति नै सम्पत्ति दान गरे तापनि तपाईँले शासनको अंश पाउनु हुँदैन। भन्दा राजालाई कसरी शासनको अंश अंशियर शासनको दाइजो कसरी हुने भन्ने चिन्तन गरिरहेको, त्यसो भए मैले शासनको दाइजो कसरी पाउने त भन्दा, जो तपाईँको सुपुत्र होस् पुत्री होस् चिवर लगाएर शासनभित्र प्रवेश गराउनु भयो भने तपाईँले शासनको अंशियर पाउनुहुनेछ महाराज। त्यसो हुँदा जति नै दान भए तापनि शासनको अंश त चिवर लगाइदिएर मात्र पाइने रहेछ भन्ने आफ्ना पुत्र महामहेन्द्रलाई महामहेन्द्रको इच्छा सोध्नुभयो। तिमीले चिवर लगाउने इच्छा छ भनेर आफ्ना छोरालाई सोद्धा महामहेन्द्रले पनि पहिलेदेखि नै राजाका भाइ तिष्य कुमार युवराजले चिवर लगाउँदाखेरि नै उनले इच्छा गरिरहे। अहिले पिता राजाले स्वयं सोद्धाखेरि त किन हुन्न र इच्छा छ महाराज भन्दा, अनि सङ्घमित्रलाई पनि सोध्नु, सङ्घमित्र छोरी सङ्घमित्रलाई पनि त्यसै गरी सोद्धाखेरि सङ्घमित्रले पनि आफ्ना आफ्ना श्रीमान विवाह भइसकेको थियो, युवराज तिक्षसँग सँगसँगै भिक्षु लगाइसकेका थिए, अग्नि ब्रह्मा नाम गरेका सङ्घमित्रका श्रीमान लगाइसकेका हुनाले उनलाई पनि चिवर लगाउन विचार भइरहेको थियो, उनले पनि चिवर लगाउँछु महाराज भनेर भनिन्। अनि राजा पनि खुसी भएर छोराछोरीलाई चिवर लगाएर अंश पाएका थिए र कतिसम्म पारमी व्यक्तिहरू भन्दा राजा अशोकका छोराछोरीहरू र राजाका परिवारहरूले गर्दा आज जम्बुद्वीप मात्र होइन कि श्रीलङ्कासम्म शासन प्रचार प्रसार ठुलो प्रचार प्रसार भएको विषयलाई आज तपाईँहरूले सुन्न पाउनुहुनेछ। र राजाका छोरा महामहेन्द्रले चिवर लगाइसकेपछि त्यही सीमा मण्डलमा नै प्रतिसंहिता प्राप्त अरहन्त भए, चार प्रतिसंहिता पाउने अरहन्त भयो। उनले नजान्ने केही पनि छैन, पाली अर्थ धर्म निरुक्ति प्रतिभान ज्ञान कुराहरू पनि वचनहरू पालीका कुराहरू पनि सबै पूर्वदेखि पारमी भर्ती आएका व्यक्ति हुनाले पूर्वदेखि गरेर आएका व्यक्तिले मात्रै पाउँछ चारवटा प्रतिसंहिता, अर्थ धर्म निरुक्ति प्रतिभान अनि चारवटा चाहिँ पूर्वदेखि गरेर आएको अभ्यास गरिसकेको व्यक्तिले मात्र पाउँछ। त्यसो उनीहरूले सबै उनले नजान्ने केही पनि छैन, प्रतिसंहिता प्राप्त अरहन्त भइसके। अनि सङ्घमित्रले पनि 18 वर्ष पुगेको थियो, भिक्षुणी लगाउन चाहिँ सङ्घ 18 वर्षको हुनुपर्दछ, अनि त्यहाँबाट उनी पनि भिक्षुणी लगाइन् भिक्षुणी भएर केही दिनमा नै अरहन्त प्राप्त गरिन्, प्रतिसंहिता प्राप्त अरहन्त। र त्यहाँसम्मका पारमीवान राजा अशोकका छोराछोरी हो। अनि महामहेन्द्रले पढ्न सुरु गरे, तिनभित्र कतिसम्म कति लाग्यो भन्दाखेरि 3 वर्षभित्रमा नै पाली अर्थकथा सहित 3 वर्षभित्रमा नै सबै मुखाग्र भयो भने, अनि महामहेन्द्रलाई त्यही बेलामा के भयो भन्दा के समस्या हुँदै आयो भन्दाखेरि, त्यो बेला राजाले धेरै लाभहरू शासनमा दान गर्नुभयो, एक भिक्षु परिनिर्वाण भएको कारणले गर्दा एकमुठी पनि चतुर्मधु महहरू भिक्षाटनमा पाएनन् र राजालाई ठुलो सम्वेक भएको थियो, त्यो नपाउँदाखेरि त्यसैको कारणले गर्दा परिनिर्वाण हुनुभयो एक अरहन्त र औषधि नपाएर चतुर्मधु खोजी गर्दा उहाँले पाउनुभयो। अनि राजाले पनि चतुर्मधु मह औषधि अनेक प्रकारका धेरै सङ्घहरूलाई प्रशस्तै औषधिहरू अरू अरू लाभहरू शासनमा धेरै त्याग दान गर्नुभयो र त्यो बेलामा
संघहरूमा धेरै लाभ उत्पत्ति भएर आउँदाखेरि तीर्थङ्करहरूले निगण्टहरूले लाभ हानि भयो, उनीहरूको लाभ हानि भयो, अन्तिममा खाना लाउन पनि दुःख भयो। त्यसो हुनाले अब एउटा समस्या उत्पत्ति भएर आयो, अबुद्ध भन्ने। अघि भने जस्तै शासनमा चोर चोर कर्म हुँदै आउँछ। के हुन्छ भन्दाखेरि आपसे आप चिवर पहिरिँदै शासनभित्र प्रवेश गर्न थाले शासन बाहिरका तीर्थङ्करहरू। त्यसो हुनाले शासनमा फोहोर मैलो उत्पत्ति भएर आयो। भिक्षुहरूले ती व्यक्तिहरू घुस्दाखेरि नक्कली भिक्षुहरू प्रवेश भएर आउँदाखेरि उपसम्पदा कार्य ठुला साना भिक्षुको कार्य पनि गर्न पाएन। सीमामा उपोषद व्रत नित्य 15 दिनमा एक पक्षमा भिक्षुहरूले सबै जमा भएर आफ्नो विनयलाई उच्चारण गरेर उपोषद कार्य गर्नु पर्दथ्यो, त्यो कार्य पनि छिन्न भयो। नक्कली भिक्षुको बिचमा बस्ने हो भने अझ दोष लाग्दछ। असली सही सीमाभित्रमा गएर कर्मवाचाले गुरु उपजायले पढेर शुद्ध भिक्षु हुनपर्छ र उनीहरूले त्यो नगरिकन खानाको लागि लाउनको लागि मात्र आफ्नो आफ्नो मिथ्या दृष्टि देखाउँदै बुद्ध धर्मलाई अझ खण्डन गर्ने हो भन्दै त्यस्तो चिन्ताले गर्न थाल्यो। त्यहाँ त ठुलो चोरी कर्म हुन थाल्यो। अनि त्यस्तो समस्या शासनमा उत्पत्ति भएर आउँदा यो समस्या यो अधिकरण अति कडा भएर जानेछ भनी बुझेर महामौली पुत्र तिष्ठिर अहिलेका ब्रह्मलोकबाट आउनुभएको विशेष व्यक्ति तृतीय सङ्घायनका मुख्य व्यक्ति हुनुहुन्छ। अति ठुलो रिद्धि शक्तिवाला हुन् र उहाँले अशोक राजाका छोरा महामहेन्द्रलाई सबै गणलाई सङ्घ गणलाई सुम्पिदिनु र आफू गङ्गा नदी पारी गर तिनवटा चिवर बोकेर लगाएका चिवर र एउटो डबल चिवर कानमा हालेर पात्र भिरेर जानु एक्लै। त्यसै गर्दाखेरि भन्तेहरूको उपोषद कार्य व्रत उपौ भन्छ नि मेहमान र उपोषद व्रत छिन्न भिन्न भएको 7 वर्ष र यस्तो उपोषद गरेन भने शासनमा दोष हुन्छ भिक्षुहरूलाई। भिक्षुहरूको विशेष कार्य हो उपोषद भने 15 दिनमा एकचोटि गर्नुपर्नेछ। 15 दिनमा एकचोटि गर्दाखेरि अगाडिबाट विनयलाई उच्चारण गर्ने एक भिक्षु हुनुहुन्छ र उहाँले उच्चारण गरेर सुनाउनुहुन्छ सबै। तपाईँहरू यो अहिले मैले भने जति विनयमा शुद्ध हुनुहुन्छ कि हुनुहुन्न, शुद्ध हुनुहुन्छ भने मौन हुनुहुन्छ, शुद्ध हुनुहुन्न भने भन्नुहोस् भनेर त्यसरी सोध्नुहुन्छ। भगवान्ले प्रज्ञप्त गरेका विनय शिक्षापदलाई चरण गर्नु हर पक्षमा। त्यसै गरेर आफ्नो शील शुद्ध विनयशीललाई शुद्ध बनाउनु पर्छ हर पक्ष हर पक्ष। त्यसरी शासनलाई शुद्ध गराएर आज प्रथम सङ्घायन द्वितीय सङ्घायन चढाएर आइसके। अब तृतीय सङ्घायन नजिक हुन थाल्यो। आज अहिले तृतीय सङ्घायन गर्ने बेला त भछ, तर के भएको भन्दाखेरि नक्कली भिक्षु प्रवेश भयो शासनमा र अहिले रा अब ती महामौली पुत्र तिष्ठिर निस्केर जानुभयो र महामहेन्द्रलाई त्यहाँ कार्य अभिभार दिएर अनि राजाहरूलाई थाहा भएर यहाँ 7 वर्ष अहिले भिक्षुहरूको कार्य उपोषद कार्य हुन छोडेको 7 वर्ष भयो भने राजालाई थाहा भयो। थाहा हुँदाखेरि एक मन्त्रीलाई अराउनु भयो, जो तिमीले उहाँ गएर शान्त बनाएर आयो भनेर अराउनु भयो। अनि ती मन्त्रीले फेरि राजालाई गाह्रो मानेर सोध्न सकेनन् र छेउका साथीलाई सोध्छन्। राजाले अशोकारामा भिक्षुहरूलाई शान्त बनाएर आऊ भन्ने मतलब के होला भनेर तिमीले त्यति नै बुझ्दैनौ, प्रत्यन्तर गाउँतिर चोर डाँकाहरू निस्केर आयो भने राजाले शान्त बनाएर आऊ भन्दा के गर्न पर्थ्यो? मैले बुझेँ भनेर अशोकारामा गएर भिक्षुलाई लस्करे राखेर कर्मैसँग तरवारले घाँटी छिनाउन थाले। अनि त्यही बेला तिष्य युवराज
राजा अशोकले आफू राज्य अभिषेक गरेपछि युवराजको स्थान दिएका आफ्ना साक्य भाइ एकैजना थिए र ती पनि एक दिन वनविहार जाँदाखेरि एक भन्ते रिद्धि शक्तिले बुटामुनि बस्दाखेरि मातले भरिएको हात्तीले सालको हाँगो लिएर पङ्खा हम्किरहेको देखेर अति खुसी भएका थिए। मलाई पनि यस्तै हुन पा भनेर इच्छा गरेका थिए। तिनको त्यस्तो मनको आशय बुझेर ती भन्तेले पनि अझै यिनलाई अझै श्रद्धा बढाइदिनु पर्यो भनेर अशोकाराम पोखरीमा नहुन भनेर आकाश मार्गबाट अभिज्ञाले उनको उनले हेर्दा हेर्दै गएर आकाशमाथि चिवर राखेर नहुन सुरु गर्नुभयो। अनि उहाँलाई अति प्रसन्न लाग्यो। त्यसै दिन म भिक्षु लगाउँछु भनेर पहिला उनले शासनमा प्रसन्न थिएनन्, भिक्षुहरूको निन्दा गर्थे, तर आज तिस्य युवराजको भिक्षु भयो। महाराजसँग अनुमति मागेर धुमधाम गरी बाटो अलङ्कृत गराएर अशोकारामसम्म महलबाट अशोकारामसम्म ठुलो मेला जस्तै बनाएर धुमधाम हिसाबले पुर्याएर तिस्य कुमारको भिक्षु भयो, भिक्षु लगाइदिनु भयो तिस्य कुमार। तिस्य कुमार भिक्षु लगाए भनेर सुनेर अरू सबै 1,00,000 साथीहरू पनि साथसाथै भिक्षु लगाएका थिए। त्यसै गरी तिस्य कुमारको अनुसरण गरेर पछि लागेर भिक्षु लगाउने व्यक्तिहरू शासनमा अनगन्ती भएका थिए। त्यस्ता युवराज तिस्य भने त्यति नाम प्रख्यात थियो शासनमा, त्यति सम्म भिक्षुहरू उत्पत्ति भएर आएका थिए तिस्य कुमारले गर्दा। र समय पनि धेरै भयो होला होइन, र यो तृतीय सङ्गायनको चाहिँ अलि लामो छ, आज एकै दिनमा सकिँदैन। यसलाई अब भोलि फेरि सुरु गरौँ होला हजुर। र यसमा अब सबैले संक्षिप्त एउटा गाथाले भनौँ, रत्नसूत्रमा आउने एउटो भगवान्को धर्म रसलाई सबैले सादरपूर्वक वन्दना गर्दै आजको देशनालाई यतिमा समाप्त गरौँ। खयौरागम ममतम पणितम यद जग सक्य मुनि समाहितो न ते न धम्मे न समति किञ्चि इदम पि धम्मे रत्नम पणितम एतेन सचे न सुवति होतु। शान्तम उत्पत्ति बिना सम्बन्ध टुटेर शान्त निर्वाण धातुको नित्य शीतल भएको। खयम नाम रूप सम्बन्ध क्लेश आगो तातो सबै क्षय पनि भएको। विरागम नाम रूप सबै विनाश भएर आसक्त राग पनि नभएको। अमतम नजर अमर भएर नित्य काल अमृत पनि भएको। पणितम रसिलो मिठो भोजन जै जानि सकेपछि तृप्ति नहुने अत्यन्त प्रणित पनि भएको। यन धम्मम संस्कृत निर्माण धातु जुनुतम धर्मलाई समाहितो कमठन भावना कठोर तप ध्यान गर्नले चित्त एकाग्र समाधि पनि हुनु भएको। शाक्य मुनि शाक्य वंश हाम्रा भगवानले अजगा अपराजित बोधि पलङ्कमा राम्रो प्राप्त गर्नुभयो। तेन धम्मेन असंस्कृत निर्माण धातु त्यो उत्तम धर्म रत्नसँग समम सँगै राखी हेर्दा अन्य समान रत्न किंचिन थी अन्य कुनै रत्न मनुष्य देव ब्रह्मा सबै लोकमा खोजी गर्दा साँच्चै नै छैन। इदम्पि धम्मे असंस्कृत निर्माण धातु यो उत्तम धर्म पनि पणितम लौकिक लोकोत्तर विविध भन्दा ज्यादा श्रेष्ठ अतुल्य भएको। रत्नम सादर गौरव सेवन गर्न एक रत्न भई बक्सिएको छ। एतेन सच्चेन यो सत्य वचनले पाणिनम आपद विपद दूर हटेर शान्त चाहने प्राणी सबैलाई सुअति हो तु स्वास्थ्य कल्याण हो स्वा सुख शान्ति हो। साधु सा।